काठमाडौँको आवाजलाई सब्स्क्राइब गर्नुहोला। हजुरहरू सम्पूर्णलाई वेलकम छ। अनि म चाहिँ अब चाहिँ पालो चाहिँ म हाम्रो भाग्य सरलाई नै भन्न चाहन्छु, किनभने यो कसरी यो प्रोग्रामको स्टार्ट भयो भनेर भाग्य सरलाई नै बोल्छु भनेर भन्न चाहन्छु। आउँछु, होइन म चाहिँ एउटा सानो सामान लिएर आइहाल्छु भनेर सबै के भन्नु, यत्रो वक्ताको अगाडि म के बोल्ने, होइन सबैलाई नमस्कार है। विशेष गरी यो प्रोग्राम सुरु गर्नुभन्दा पहिले नै हामीले सम्झिने नाम चाहिँ नन्दु दङ्गाल र उहाँसँग रहनुभएका यति धेरै जो 251 अमेरिकामा बस्नुभएका नेपाली जसले चाहिँ यहाँ आउनुभएको थियो। नन्दु दादा एक्लो आउनुभएको थियो तर उहाँलाई सपोर्ट गर्ने 251 र उहाँका परिवार सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद। यहाँहरूले पठाएको रकम जो 13,50,000 नेपाल स्नेही काखमा आज हस्तान्तरण हुँदैछ, जुन चाहिँ रमेश परसाई भाइको हातबाट हुँदैछ। अत्यन्तै खुसीको कुरा हो यो, किनभने सधैँ दुःखीको खबर मात्रै ल्याउँछौँ हामी भन्दाखेरि यस्तो कुराले चाहिँ एकदम खुसी छाउँछ। किनभने केही समय अगाडि यहीँ आउँदाखेरि नन्दु दाल आउँदाखेरि चाहिँ के भएको थियो भने यहाँ पानी परेर पुरै टहरो डुबेको अवस्था थियो। त्यहीलाई चाहिँ भाइ म केही आर्थिक सपोर्ट सङ्कलन गर्छु र यो टहरा बनाउनको लागि चाहिँ केही न केही सपोर्ट गर्छु भनेर जानुभएको थियो। गएको 2-3 महिनामै उहाँले यति ठुलो रकम पठाउनुभयो, उहाँलाई चाहिँ एकचोटि सबैले ताली भन्नु पर्ला है त। दादालाई पनि थ्याङ्क यू सो मच र विशेष गरी धन्यवाद सम्पूर्ण सहयोगी मनलाई र नेपाल स्नेह काखको बन्न लागेको टहरा छिटै बनोस् हामी त्यही भन्न चाहन्छौँ। र यसको बारेमा अब म त केही पनि भन्दिनँ है। सिटी दादाले यति मिठो गीत गाउनुभएको छ जो नेपाली भाषी भुटानीको लागि पनि दादाले एउटा गीत गाउनुभएको छ जस्तो लाग्छ। एकछिनमा गीत सुन्छौँ, त्योभन्दा पहिले धेरै धेरै धन्यवाद रमेश भाइलाई म दिन्छु, किनभने यो भन्ने बित्तिकै भाइले नाइ भनेन, यति बिजी भाइको त इक्जाम टाइम पनि छ होला के कस्तो छ है। त्यो हुँदाहुँदै पनि यो समय दिएर यहाँ आएर यसरी यो रकम हस्तान्तरण गर्न आइदिँदाखेरि भाइलाई अन्तरात्मादेखि धन्यवाद। जीवन सरलाई त अब अन्तरात्मादेखि नै है, केही भन्नुहुन्छ अब उहाँ भन्नुहोस् है त। धेरै धेरै धन्यवाद भाग्य दाई। सर्वप्रथम त उपस्थित सबैमा हार्दिक नमस्कार। मेरो अलिक कडा स्वभाव हो, आज 2-4 कारणले चर्किन मिल्दैन। पहिलो कुरा त यो भाग्य न्यौपाने दाईको उपस्थिति छ यहाँ एकदम शान्त सौम्य तरिकाले। हाम्रो चाहिँ अलिकता अकबरे फ्लेभर हो, दाईले चाहिँ एकदम स्विट तरिकाले मिठो तरिकाले समाजमा सकारात्मक सन्देश सम्प्रेषण गर्नुहुन्छ। रियल्ली ह्याट्स अप टु भाग्य दाई। अनि अर्को चाहिँ आज स्नेही काखसँग सम्बन्धित कार्यक्रम हो यो। स्नेही काखको संस्थापक दिदी अनि यहाँ काम गर्ने जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म एउटै कुरा मात्र भन्न चाहन्छु। यहाँ तपाईँहरूले मानसिक रूपमा अलिकति समस्या भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई संरक्षण दिइरहनु भएको छ, उहाँहरूबाट जन्मेको बालबालिकाहरूलाई संरक्षण दिइरहनु भएको छ। यो जुन पवित्र काम तपाईँहरूले गरिरहनु भएको छ नि, यो गर्नको लागि तपाईँहरूलाई ईश्वरले नै छानेको हो क्या, यदि ईश्वर छ भने स्वयं ईश्वरले तपाईँहरूलाई छानेको हो। तपाईँहरू त्यो सत्यको प्रतिनिधि भएर तपाईँहरू यो काम गरिरहनु भएको छ। उहाँहरूलाई कतिजनालाई आफ्नै परिवारका सदस्यहरूले पनि अपनाएनन्, अस्वीकार गरे, ईश्वरले तिनीहरूलाई पनि देखेको छ यदि ईश्वर छ भने, र ईश्वरले तिनीहरूलाई पनि देखेको छ जो चाहिँ देश विदेशबाट उहाँहरूको लागि सहयोग जुटाइरहनु भएको छ। अनि हाम्रो नन्दु दङ्गाल दाई लगायत उहाँको सम्पूर्ण कम्युनिटीलाई म यति भन्न चाहन्छु कि तपाईँहरू भाजपाले भारतमा चुनाव जित्दाखेरि नेपालमा बाइक ऱ्याली गर्ने नेपालीहरूभन्दा धेरै पवित्र हुनुहुन्छ, ती कागजधारीहरूभन्दा धेरै बढी नेपाली हुनुहुन्छ तपाईँहरू। राष्ट्रियतालाई कहिले पनि कागजले छेक्दैन। यहाँ अलिकति अप्ठ्यारो अवस्था आउँदाखेरि एसाइलम मागेर नेपालको नागरिकता त्यागेर विदेश पलायन हुनेहरू पनि थिए, तर तपाईँहरूले देशले तपाईँहरूलाई समेट्न नसके पनि हेर्नुहोस् त तपाईँहरूको मुटुमा हाम्रोभन्दा बढी देश छ। तपाईँहरूलाई म साँच्चिकै नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले दिदीलाई भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, म आज पनि भन्छु, मेरो दिदी म आउने छु, मलाई ईश्वरले साथ दियो र मसँग आर्थिक क्षमता भयो भने म अवश्य पनि यो तपाईँको अभियानमा सघाउनु मेरो लागि सौभाग्य हो, किनकि तपाईँको भागको अलिकति पुण्य मलाई पनि मिल्नेछ। त्यसकारण यहाँलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद। आज यो सौभाग्य जुराइदिनु भयो, भाग्य दाईले धेरै व्यस्त समय दियो भाइले भन्नुभयो, मेरो चाहिँ सौभाग्य हो अलिकति तपाईँले मलाई यो पवित्र काममा सहभागी हुने अवसर, अलिकति यो पवित्रता बाँड्ने अवसर जो प्रदान गर्नुभयो, यो तपाईँको यो मित्रता यो स्नेहको लागि म ऋणी हुनेछु भाग्य दाई। सबैजनालाई धेरै धेरै धन्यवाद। म जीवन भाइलाई पनि केही भन्न लाउँछु है, किनभने रमेश र जीवन सधैँ सँगै हो है। यति मिठो बोल्नुहुन्छ उहाँको त, उहाँबाट म केही कुरा सिक्छु क्या, कारणमा गएर केही हजुरले पनि भनिदिनु न। उपस्थित सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु।
धेरै युट्युबका साथीहरू हुनुहुन्छ जसले यति बेला तपाईँको भिडियो खिचिराख्नु भएको छ. अलिकति युट्युबबाट नै सुरु गरौँ. तपाईँको युट्युबलाई विभिन्न किसिमको आरोपहरू लाग्ने गर्दछ. ए युट्युबर तपाईँको हरेक तपाईँको सनसनीपूर्ण न्युजहरू बनाउँछन्, इन्डियाको दूरदर्शन टेलिभिजन जस्तो त्यस्तो मात्रै विषयवस्तुहरू उठाउने गर्दछन् भन्ने, आजतक जस्तो चाहिँ विषयवस्तु उठाउने गर्दछन् भन्ने किसिमको आरोपहरू लागिरहन्छ. तर तपाईँको राष्ट्रिय मिडियाहरू यति बेला सम्भवतः राजनीतिक उद्घाटनमा पुगिरहेको होलान्, राष्ट्रिय मिडियाहरू तपाईँको सभा समारोहमा पुगिरहेको होलान्, सायद समसा र बर्गरको पछि लागिरहेको होलान्. यो तातो घाममा यस्तो किसिमको भिडियो जुन तपाईँले खिचिराख्नु भएको छ, यो खालको भिडियोहरू असाध्यै कम सेयर हुन्छ, असाध्यै तपाईँको चाहिँ कम लाइक गरिन्छ यस्तो भिडियोहरूलाई. तर पनि यहाँ आएर खिच्नु भएको छ, वास्तवमा आवाज गर्नुको आवाजलाई तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ भन्ने लाग्छ. र अब आजको विषयवस्तुतर्फ चाहिँ बोल्नुपर्दा दिदीले एउटा यस्तो किसिमको जोखिम भन्न रुचाउँछु म, यसलाई जोखिम उठाइराख्नु भएको छ अहिले. र यो जोखिमलाई तपाईँले चाहिँ अहिले हेर्ने भनेदेखि उहाँले पुरा गर्दै पनि आउनु भएको छ, उहाँ सफल भइराख्नु भएको छ हरेक पाइला पाइलामा. यहाँ धेरै भाषण गर्नुभन्दा पनि जरुरी एक्सनको हुन्छ जस्तो लाग्छ. जसरी तपाईँको अहिले अमेरिकामा बस्ने नेपालीहरूले चाहिँ उहाँको अभियानमा एक किसिमको एक्सनै लिइराख्नु भएको छ, भाषणसँगै एक्सन दिइराख्नु भएको छ. भाग्य दाईको तपाईँको आवाज नम्र छ, तर त्यो नम्रताभित्र पनि अर्को किसिमको एक्सन छ. भन्दाखेरि अब उहाँले यति समय दिइसके पश्चात रमेशजीले एक दिन आउँछ भन्नुभएको छ, म चाहिँ तपाईँको डेटै तोक्न चाहन्छु, यति भनेर घोषणा गर्न चाहदिनँ, तर यो पवित्र भूमिमा यहाँ आइपुगिसके पश्चात भ्यालेन्टाइन डेको दिन केही न केही सौगात अवश्य पठाउनेछु, लेखेर राख्नु होला, हाम्रो काठमाडौँ आउनेछु. हस् धन्यवाद सबैलाई धेरै. म एउटा अलिकति थप्नै मन लाग्यो दाइ, बोल्नै मन लाग्यो है. यो मान्छेहरूको कतिपयको आरोप कस्तो हुन्छ भने भाग्य न्यौपानेले एकदम दुःखै मात्रै ल्यायो, पीडा मात्रै ल्यायो सबैको भन्ने हुन्छ. म मेरो साथी जीवन विष्टले भन्ने गरेको एउटा भनाइ सम्झन्छु, जबसम्म अरूकोमा घटना घट्छ नि दाइ, तबसम्म त्यो तपाईँको लागि समाचार हुन्छ. अरूको एक्सिडेन्ट भयो भने तपाईँको लागि समाचार हुन्छ, त्यसले तपाईँलाई छुँदैन. जब तपाईँको परिवारको कुनै सदस्य एक्सिडेन्टमा पर्छ नि, अनि त्यो तपाईँको लागि घटना हुन्छ कि. त्यस कारण भाग्य न्यौपानेले दुःख मात्रै ल्यायो, पीडा मात्रै ल्यायो भन्ने मान्छेहरूले त्यो नकारात्मक आँखाले यो हेर्न सकेको छैन कि यसरी दुःख पीडा ल्याएर कतिको दुःख पीडा हरिएको छ, कतिको जीवन बचाएको छ यो सूचना सम्प्रेषणले. त्यो तिनीहरूको त्यो नकारात्मक आँखाले हेर्न सकेको छैन. र अर्को कुरा, यो पीडाको अर्थ चाहिँ त्यो मान्छेलाई मात्रै थाहा होला जसको परिवारको कुनै सदस्य पक्षघात भएर मृगौला रोग लागेर अथवा कुनै त्यस्तै रोग लागेर पत्थरिया भएर लडिरहेको छ र उसँग उपचार गर्ने सामर्थ्य छैन. त्यो पीडा त्यही मान्छेले मात्र बुझ्छ. तपाईँले त्यो पीडा बुझ्नुभएको छ, त्यो पीडा स्नेहकाको संस्थापक दिदीले बुझ्नुभएको छ, त्यो पीडा ती महानुभावहरूले बुझ्नुभयो जसले विदेशबाट यति धेरै सहयोग जुटाएर ल्याउनु भयो, नन्दु दाई लगायतको टिमले, अरूहरूले पनि. यो पीडा बुझ्ने सबै मनहरूलाई म साँच्चीकै नमन गर्न चाहन्छु एकदमै. र एकदमै यो सौभाग्यमा यो यस्तो राम्रो काममा चाहिँ हेलो सिटी दादा पनि आइदिनु भयो, किनभने भर्खरै मात्रै द भोइस अफ नेपाल भर्खर भन्दा नि सिजन 2 आइसक्यो है. सिजन 1 लक्की विजेता उहाँको स्वरमा पनि अब केही गीत सुन्नुपर्छ. त्योभन्दा पहिले चाहिँ नेपाल स्नेहकाग जो नन्दु दादा अमेरिकामा रहनुभएका सम्पूर्ण जो सहयोगी दाताहरूलाई दाइले पनि थोरै मिठो है तातो केही भनिदिनु पऱ्यो है. त मेन विषयवस्तु त भनिसक्नु भयो रमेशजी भन्छ, तपाईँले पनि होइन, पुण्य कर्म पुण्य स्थान मैले अघि नै भनिसकेको छु. आजको दिन आजको बिहान शुभ बिहान म यो पुण्य स्थानमा कर्म स्थानमा छु भनेर मैले स्टोरी पनि हालिसकेको छु फेसबुकमा होइन. नाम नै काफी छ स्नेह काख. म भावुक भएँ छिर्ने बित्तिकै, यहाँ मैले सोधेँ पनि अलिकति यहाँको बारेमा बुझेँ पनि, र एकदमै एकदमै म आफूले एकदम भाग्यमान ठान्छु यो ठाउँमा आएर म यहाँमा हाम्रो दिदी जसले यस्तो चाहिँ पुण्य काम गर्नुभएको छ, यति राम्रो काम गरिरहनु भएको छ, त्यसमा पनि म अलिकति भाग लिन पाएँ र यहाँमा देखिन पाएँ. तपाईँले जुन गर्नुभएको छ होइन, यो त सराहनीय कार्य हामीले देखिरहेछौँ. सम्पूर्ण मिडियाका साथीहरू आइदिनु भयो र विशेष गरी त अब म कहिले पनि बिर्सिन सक्दिनँ नेपाली भाषी भुटानी आदि दाजुभाइ दिदीबहिनीहरू. अब ठ्याक्क पोइन्टमा भन्नुपर्दा चाहिँ मेरो जुन यो स्थान छ होइन, सुरुवातदेखि नै म उहाँहरूसँग कनेक्टेड छु. धेरै सपोर्टिभ हुनुहुन्छ, धेरै एकदम मनकारी हुनुहुन्छ, उहाँहरूको त वर्णन गरेर साथ दिनै छैन. मलाई भोइस अफ नेपाल बनाउनु पनि एउटा ऊर्जा थप्ने काम उहाँहरू होइन, सम्पूर्ण नेपाली गीत सङ्गीत शुभचिन्तकहरू सबैले सपोर्ट गर्नुभएको थियो. त्यसमा पनि प्लस एउटा ऊर्जा एकदमै जोरदार रूपमा लागेर मलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूले, किनकि पहिलेदेखि मैले उहाँहरूका दुःखका कुराहरू मानव उहाँहरूका सम्बन्धित गीतहरू गाउने गरेको थिएँ. म भाग्यमान त्यसमा साबित होइन, अनि त्यस सँगसँगै अब नन्दु सरसँग म एकदम विशेष कनेक्टेड पनि छु, धेरैजनासँग छु. म यहाँ दिलीप दालदाई अब ओबिसीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ पनि यो शुभ यस्ता राम्रा कार्यहरूमा सामाजिक कार्यमा धेरै नै सपोर्टिभ हुनुहुन्छ. सबैलाई चिन्छु मैले यहाँ होइन, प्लस 251 अन्य पनि हुनुहुन्छ. उहाँहरूको यति राम्रो कार्यको लागि र मलाई पनि सम्झिनु भएकोमा
आइ एम भेरी ग्रेटफुल एकदम एकदम खुसी लागेको छ र आउँदा दिनहरू पनि म अब पर्सनली रूपमा प्लस अब यसरी नै यो कर्ममा जोडिन पाऊँ त्यसको लागि पनि दिदी यो बजेट कति हो उको टराको यो 40 लाखमा माथि है ए 60 सम्म सुन्न सक्छ भनेर भन्नु भएको छ है ए अब चाँडै यो फोटो हेर्दाखेरि चाहिँ धेरै होला के हैन 40 लाख भन्दा माथि भन्नु हुन्छ चाँडै यो खुसीको खबर पनि हामी सुन्न पाउँ है यो सुरुवात भएको छ अब आज धेरैले हेर्नुहुन्छ धेरैले हेरिसकेपछि अहिले पछिल्लो समय चाहिँ विदेशबाट नेपाल आउँदा पशुपति आत्तिनुहुन्छ नि मान्छेजना तर त्योभन्दा पहिले स्नेह काग जाउँ भन्नुहुन्छ क्या कति धेरै हुनुहुन्छ मलाई चाहिँ भाग्य भाइ त्यो तपाईँले कपडा लिएर जानुभएको थियो नि त्यो एकजना आमाहरू पाल्ने ठाउँ त्यो ठाउँमा लैजानु है भनेर कति धेरैले भन्नुहुन्छ सबैलाई त ल्याउन कहिलेकाहीँ सकिँदैन काठमाडौँ बाहिर हुन्छ लोकेसन देखाइन्छ र अब यहाँहरू सम्पूर्णलाई पनि अनुरोध गर्न चाहन्छौँ विशेष गरी विदेशमा बस्ने नेपालीले धेरै यो कामलाई सपोर्ट गर्नुहुन्छ नेपालमा बस्ने नेपालीको पनि मन छ तर गोजीमा अलिक नहुनसक्छ है त्यस कारणले सपोर्ट गरिदिनु होला 40 लाख चाँडै पुग्यो भने यहाँ 70 आमा बुवा दिदी भाइ जो मनोरोगीहरू अन्य धेरै हुनुहुन्छ उहाँहरूको लागि टहरा बन्यो भने सबैभन्दा राम्रो हुन्छ यहाँको पीडा त यो बेलामा देखिन्छ कि असारको पानी परेको बेलामा यहाँनिर जुत्ता घरमै छोडेर चप्पल लाएर आयो भने चप्पल हराउने ठाउँ जस्तो हुन्छ यस्तो धेरै पानी हुन्छ यहाँनिर यति बिजोकमा बस्नुभएको छ सबै कुरा क्यामेरामा हटाउन सकिँदैन रहेछ त्यस कारणले सपोर्ट गरेर नयाँ बन्दै गरेकोमा सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु र एउटा गीत सुन्नुपर्छ किनभने गायक भएपछि हो कि न रमेश भाइ है उहाँले त ल अब फर्स्ट अफ अल त सबैजनालाई यो सुरुवात भएको छ यो यो कर्ममा प्लिज साथ दिनुहोला मेरो पनि पर्सनल रिक्वेस्ट छ म सँगसँगै पनि केही सहयोगहरू यहाँले पठाउन चाहनुहुन्छ भने हामी पनि म पनि रेडी छु होइन हामी भाग्यजीसँग सबैजनासँग हामी कनेक्टेड भएर यो काममा अझ अगाडि बढ्नेछौँ र अब थ्याङ्कफुल टु सबै नेपाली भाषी भुटानी दाजुहरू जस सहयोग गर्नुभएको छ होइन अहिले उहाँहरूकै सम्बन्धित उहाँहरूलाई नै सम्झेर म एउटा गीत गाउन चाहन्छु उहाँहरूकै समुदायमा धेरै चर्चित गीत किनकि अब उहाँहरू यहाँ उहाँहरूको अब जीवनयात्रा अत्यन्तै कठिन छ अब इतिहास धेरै नै अब पीडादायी छ जुन मैले बुझेको छु होइन उहाँहरूको सम्बन्धित अब गीत एउटा बनेको थियो छाडी हिँड्यौँ मुडी पाइला जन्मेको सुन्दर देश त्यो एउटा उहाँहरूले धेरै रुचाउनु भएको मेरो आवाजको गीत स्वर्गीय राकेश काफले केही वर्ष अगाडि उहाँको निधन भइसकेको छ उहाँको शब्दमा नेपाली भाषी भुटानी सङ्गीतकारहरू ढकाल ब्रदर्स उहाँहरूको सङ्गीतको मैले गाउने मौका पाएको मेरो मिसेस मनिषा राईले पनि गाउनु भएको छ छाडी हिँड्यो मुडी पाला म त्यो यहाँ सबैमा सुनाउन चाहन्छु उहाँहरूलाई समर्पित गरेर पक्कै पनि छाडी हिँड्यो मुडी पाला जन्मेको सुन्दर देश जहाँ रहनी सुखी रहनु जोगाउनु भाषा र भेष छाडी हिँड्यो मोडी पाइला जन्मेको सुन्दर देश जहाँ रहनी सुखी रहनु जोगाउनु भाषा र भेष थ्याङ्क यू सो मच हुन्छ अब यो गीत भने यो गीतले भने जस्तै उहाँले नेपाली भाषा भेष संस्कृति जोगाउनुदेखि लिएर होइन यस्ता शुभ कार्यहरूमा कति साथ दिनुभएको छ उहाँहरू एकदम सम्मानको हकदार हुनुहुन्छ एकदम नमस्ते फेरि पनि भन्न चाहन्छु स्यालुट गर्न चाहन्छु सम्पूर्ण अब नेपाली पन नेपाली मन हुनुभएको नेपाली भाषी आदरणीय सम्पूर्ण भुटानी दाजुभाइ दिदीबहिनीहरूमा र उहाँहरूकै गीत मैले अब भोइस अफ नेपालमा पनि प्रस्तुत गरेको थिएँ डम्फू बजार एउटा विशेष ठाउँ भुटानको उहाँहरू धेरैजना बस्नु भएको ठाउँ र त्यो कारणले पनि उहाँहरूसँग मेरो झन् आत्मीयता बढ्यो उहाँहरूले मलाई झन् सपोर्ट गर्नुभएको थियो त्यो तपाईँले भनिहाल्नु भयो त्यो छोटो त्यो पनि अब रोमान्टिक है स्याड भयो होइन त्यो पनि जीवनमा सुख दुःख मिलाएर सुख दुःख मिलाएर लानुपर्छ होइन म गाउन चाहन्छु यो पनि राकेश काफले दाईकै शब्द थियो गाउने चाहिँ प्रयास र शैली भाइ हुनुहुन्थ्यो उहाँलाई सम्झिनुपर्छ किनकि उहाँले यति राम्रो गीत सिर्जना ल्याउनुमा अगाडि साथ दिनुभएको थियो मैले कभर गरेको थिएँ भोइस अफ नेपालमा खासमा गाउने चाहिँ प्रयास र शैली अनि बसन्त सापकोटा दाई हाम्रो चर्चित सङ्गीत उहाँको सङ्गीत साथ दिनुभएको थियो सम्झन चाहेँ म गाउन चाहन्छु त्यो डम्फू बजारमा हेला है डम्फू बजारमा डम्फू बजारमा हेला है डम्फू बजारमा नजर परे तिमी तिरै लाख हजारमा डम्फू बजारमा एला है डम्फू बजारमा
डम्फु बजारमा एला है डम्फु बजारमा म छोटो गाउँछु है पुरा सुन्नको लागि आज हाम्रो अब मेन काम त बाँकी नै छ त्यसको लागि भाइ के भन्नुहुन्छ यो विषयमा अझै तपाईँको यो जुन गीत उहाँले गाउनुभयो साँच्चीकै यो गीतमा नेपाली भाषी भुटानीहरूको मर्म छ अभियसली किनभने नेपाली भाषी भुटानीहरू हिजो भुटानमा रहँदा पनि उहाँहरूको प्रत्येकको घरमा तुलसीको मोठ राखिन्थ्यो धेरैजसोको घरमा उहाँहरूले आफ्नो धर्म संस्कार कहिले छोड्नु भएन त्यहाँ हुँदाखेरि पनि उहाँहरूको चाहिँ दसैँमा टिका नै लगाइन्थ्यो चाहिँ त्यत्रो जोङ्खा सरकारको विभेद सहँदा पनि उहाँहरूले भाषा भेष बचाउनु भयो आज उहाँहरू नेपालमा हुनुहुन्थ्यो कति वर्षपछि आज उहाँहरू चाहिँ अमेरिका क्यानाडा पुग्नुभएको छ तेस्रो मुलुक पुग्नुभएको छ त्यहाँ पनि हामीले भन्दा बढी संस्कृति जोगाइराख्नु भएको छ उहाँहरू एकदम सही एकदम यसरी सपोर्ट आउँछ नि जस्तै कति धेरै सपोर्टहरू आउँछ है हुन त सबै नेपालीले पठाउनुहुन्छ होइन यो सपोर्ट पठाउनेलाई चाहिँ भाइको केही धन्यवाद स्वरूप अब अन्त्य पनि गर्नुपर्छ र हामीले त्यो चेक ठुलो चेक हुन्छ नि त्यो ल्याएर हस्तान्तरण पनि गर्नुपर्छ 13,50,000 जस्तो ठुलो रकम जुन चाहिँ एकजनाले त सम्भवै थिएन है 251 जोडिनु भएको छ जसमा नन्दु दादाले उहाँको समूहमा धेरै हुनुहुन्छ मैले नाम भनेन फेरि भाग्य भाइले भन्ने त्यो नसोचिदिनु होला स्क्रिनमा सबैको नाम समावेश गर्नेछु जसले जति डलर दिनुभयो त्यति नै उहाँहरूको सपोर्ट पनि यहाँ आएर जोडेर अहिले टहराको लागि इँटा इँटा थप्ने काम गरेको छ र सम्पूर्णलाई अन्य नयाँ नयाँ जो अमेरिका अस्ट्रेलिया क्यानाडा युरोप जुन जुन देशमा हुनुहुन्छ यहाँहरूले पनि थोरै सपोर्ट पठाइदिनु होला तपाईँको बर्थडे जन्मदिन के त्यस्तो हुन्छ नि त्यस्तो भयो भने नेपाल स्नेह काकमा आएर मनाउनु होला त्यो तपाईँले लाइफमा मनाएको बर्थडे मध्येको सबैभन्दा सम्झिने योग्य हुनेछ किनभने यहाँ आउँदा तपाईँले पशुपति छिरे जति नै आनन्द चाहिँ आउँछ है त्यही कारण यहाँ आउनु होला र त्यो चेकलाई लिएर दिदीलाई सक्क हस्तान्तरण गर्नुपर्छ है कहाँ छ मिठो चेक रमेश भाइ यहाँ लेख्छ है त जुन चाहिँ यहाँ चेकमा के लेखेको छ भने नि नेपाली भाषी भुटानी समाज अमेरिका भनेर ठ्याक्कै मिठो 13,50,000 चेक छ है यो चेक चाहिँ दिदीलाई म यहाँ बोलाउँछु है त त्यसलाई हस्तान्तरण गरौँ एकदमै अब दिदी हजुरको पालो हो नि त है ल है त थ्याङ्क यू सो मच सबैलाई धेरै धेरै धन्यवाद छ म अन्तिममा यति मात्र भन्न चाहन्छु कि जति पनि मानिसहरूको जीवनमा आजसम्म भाग्यदाईले भिडियो देखाएर अथवा अरू धेरै साथीहरू धेरै अभियन्ताहरू हुनुहुन्छ यो क्षेत्रमा उहाँहरूको अग्रसरतामा जति पनि मान्छेको जीवनमा परिवर्तन आएको छ उहाँहरू माध्यम हो तर यसको वास्तविक श्रेय चाहिँ ती सहयोगी हातहरूलाई नै जान्छ जसले सहयोग पठाउनु भएको किनभने प्रतिनिधि पात्र हो त्यो पुल मात्रै हो उहाँहरू किनभने त्यो उहाँहरूलाई अन्डर इस्टिमेट गरेको होइन तर यदि भिडियो देखाएरै समस्या समाधान हुने भए त यो देशमा भत्केका पुल र सडकको भिडियो देखाइएको वर्षौँ भइसक्यो त्यो समाधान भइसक्नुपर्छ तर त्यो भिडियो देखाएर मात्रै समाधान भएको होइन त्यो उहाँहरूले जुन उद्धारको लागि जुन उहाँहरूले अग्रसरता देखाउनु भएको छ त्यसको लागि म सबै नन्दु दाईको टिम लगायत सबै ठाउँमा सहयोग गर्ने सबैलाई हात जोडेर म नमन गर्न चाहन्छु र म एउटा अन्तिम कुरा भन्न चाहन्छु सहयोगको क्षेत्रमा यो हाम्रो दुई किसिमको संस्कारलाई चाहिँ हामीले अलिकति परिमार्जन गर्न पनि जरुरी छ एउटा चाहिँ हामी घोषणा गर्न साह्रै हतार गर्न थाल्यौँ विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुनिन थाल्यो अघि जीवनजीले एउटा राम्रो सुरुवात गर्नुभयो म घोषणा गर्दिनँ भ्यालेन्टाइन डेमा डाइरेक्ट आउँछु भन्नुभयो यो उहाँलाई म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को एउटा कुरा चाहिँ यो हामीले सहयोगको संस्कारलाई अलिकति गलत बाटोमा पनि लाँदैछौँ कि दाइ जस्तै पुराणहरूमा अथवा विभिन्न सामाजिक कार्यहरूमा सामाजिक सङ्घ संस्थाहरूमा यति हजारभन्दा माथि दान गर्नेलाई चाहिँ ताम्रपत्र दिने यति हजारभन्दा माथि दान गर्नेको चाहिँ शिलालेखमा लेख्ने एउटा दिनको 500 रुपियाँ कमाउनेले 500 रुपियाँ दान गर्नु र एउटा 1 करोड कमाउनेले 50 लाख दान गर्नुमा त्यो 500 रुपियाँ दान गर्ने महान होइन र त्यस कारणले रमेशजी कस्तो हुन्छ तपाईँको कतिपय ठाउँमा तपाईँको दानको नाममा इनाम पनि लिइराखिएको अवस्था हुन्छ क्या जस्तै तपाईँको 1,000-1,500 रुपियाँ तपाईँको ठुलो कुरा सानो भन्न खोजेको होइन तर 1,500 रुपियाँ दान गरेको हुन्छ छोरी ज्वाइँ भतिजो पल्लो गाउँको आफन्त सबै सबैको नाम तपाईँको त्यो सेल लाइफमा नहट्ने गरे पनि अहिले जसले सहयोग गर्नुभयो होइन तपाईँको नन्दु सरलाई प्रतिदेखि उच्च सम्मान छ त्यहाँका टिमकाहरू सबैले मेरो नाम आउनुपर्छ मलाई नाम चाहिन्छ भनेर चाहिँ सायद सोच्नु भएको थिएन यो चाहिँ वास्तवमा पवित्र वास्तविक सहयोग चाहिँ होइन म यसो भन्छु यदि नाम चाहिन्छ भनेर कसैले दान गर्छ भने त्यो नाम कमाउने स्वार्थ हो यदि नाम चाहिन्छ भन्ने कसैले मान्छ भने सामाजिक सञ्जालमा गलत बाटोबाट नाम कमाउने धेरै तरिकाहरू छन् धेरैले उदाहरण राखेका छन् होइन त्यो दान गर्न जरुरी नै छैन नाम चाहिनको लागि अरू अरू बाटो छन् र अर्को एउटा कुरा चाहिँ यो सहयोग गर्ने त्यही त सहयोग गर्नेको नाम चाहिँ
हामीले आर्थिक समानताको असमानता अँगाल्ने अनि अर्को कुरा चाहिँ सहयोग गर्नेले पनि यस्तो खालको दरिद्र मानसिकता राख्ने यो संस्कारलाई चाहिँ एकदम परिमार्जन गर्न जरुरी छ. अन्तिममा भुटानी नेपाली समुदायलाई फेरि पनि सम्पूर्ण यो रमेश प्रसाईको तर्फबाट होइन भुटानी नेपाली समुदायलाई सम्पूर्ण नेपालीहरूको तर्फबाट सलाम छ. धन्यवाद सबैलाई. बाबाई पहिला त सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन. नेपाली भाषी भुटानी हाम्रो मैले नै नाम भुटानी समाज अमेरिकाबाट चाहिँ नन्दु दादा लगायत होइन हामीले यहाँ तस्बिर भए भेट्न सक्छौँ. त्यतिखेर चाहिँ के भने नन्दु दादाले चाहिँ के गर्छ भने ल ल ल नन्दु दादाले चाहिँ के सोच्छ भने यहाँ आइसकेपछि यहाँको समस्या देख्छु. हामीले चाहिँ त्यो बनाउन लगाएको चाहिँ उहाँलाई त्यति थाहा थिएन होइन. अनि हामीले चाहिँ उहाँहरूलाई आफ्नै जग्गा किनेर चाहिँ राख्ने भन्ने टरो बनाएर राख्ने भन्ने कुरा थियो. उहाँले चाहिँ जग्गा किन्नलाई चाहिँ हामी 25 लाखसम्मको चाहिँ हामीले त्यो ऊबाट चाहिँ गर्न सक्छौँ कि भनेर भन्छ थियो. तर त्यति उठेन. तर यहाँ समस्या डुबेको देखेर यस्तो देखेर चाहिँ यो यसले चाहिँ पहिलो राहत चाहिँ मिल्छ कि भनेर चाहिँ दादाले चाहिँ यो गर्दैछु होइन. यति नै उठ्यो अब यति नै किनभने व्यक्तिलाई मात्र उठाउनु भएको भए चाहिँ बहिनी एकदमै सजिलो हुँदो रहेछ संस्थालाई गाह्रो हुँदो रहेछ भनेर भन्छ. अनि त्यही सँगसँगै हाम्रो यहाँ हुनुभएको तस्बिरमा हुनुभएको प्रमुख सहयोगीहरू जसले चाहिँ त्यो दिनमा चाहिँ हामी चाहिँ मेसेजैबाट अनलाइनै मिटिङ बसेर चाहिँ ल हामी चाहिँ यो गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूले चाहिँ डोनेसन उठाउन थाल्छ. त्यसमा त्यस सँगसँगै चाहिँ 251 जोडिस्यो जो चाहिँ सबै महत्त्वपूर्ण छ है बहिनी. यो तस्बिर खासमा चाहिँ हाम्रो हामीले डिसिजन गरेको यो तस्बिर राख्नलाई उहाँहरूले मान्छेको पनि थिएन यो गर्नलाई. अनि यो चाहिँ एउटा उदाहरणीय काम हो हाम्रो लागि. फेरि 13,50,000 भनेको सानो कुरा होइन. हामीलाई पोहोरको दसैँमा एउटा औषधि किन्न नसकेर होइन 3 वर्ष निको पारेको बिरामी चाहिँ जेरोमा जानुभएको थियो. त्यो पीडामा आजको यो दसैँमा यो सेवा र उहाँहरूको न्यानो छतको लागि चाहिँ हामीले के भनेको थियौँ भने यसपालि हामी नयाँ लुगा सिलाउँदैनौँ, यसपालि हामी नयाँ छाना बनाउँछौँ भन्ने सोचेका थियौँ होइन. त्यसमा चाहिँ उहाँहरूको यो सेवा एकदम अतुलनीय छ. यो सेवा सँगसँगै हाम्रो चाहिँ 40 लाखभन्दा माथिको बजेट छ त्यहाँ बनाउनलाई चाहिँ होइन. यसले चाहिँ हामीलाई लगभग 10-25% चाहिँ हामीलाई सहयोग गरेको छ. यो सहयोगले धेरै धेरै धन्यवाद. अनि आज मलाई एउटा कथा सुनाउन मन लाग्छ. एकदमै धेरै बोल्यो जस्तो लाग्ला होइन, सबैलाई अल्छी लाग्ला. एउटा महिलालाई चाहिँ बाटोमा देख्नु भएछ कसैले होइन, देख्नु भएछ उहाँ कसैको नोटिसमा आउनु भएन. एउटा महिलालाई त्यो फोहोरको थुप्रोमा खाना खोजिरहेको देख्नु भएछ, कसैको नोटिसमा आउनु भएन. उहाँलाई खाना के हो, कुन खाना खाँदा स्वस्थ हुन्छ, पसल छिर्दाखेरि उहाँले धकालेर आँखाभरि चोट लागेर रगत बगिरहेको महिला चाहिँ फोहोरको थुप्रोमा गएर चाहिँ खाना खोजेर त्यो दिसा पिसाबकै बिचमा खाना खोजेर खाना खाइराख्नु भएको महिलालाई कसैले देखेन. तर त्यो नाङ्गो रातमा कसैले देखेछ उसलाई, कसैले देखेछ त्यो नाङ्गो रातमा कसैले देखेको उसले चाहिँ पीडा चाहिँ के भने ऊ प्रेग्नेन्ट भएछ होइन. त्यो नाङ्गो रातमा कसैले उसलाई देखेको थियो तर पनि ऊ चाहिँ प्रेग्नेन्ट भएछ. प्रेग्नेन्ट भएपछि उसलाई थाहा छैन उसको पेटमा भइरहेको मान्छे चाहिँ भइरहेको बच्चा चाहिँ हजुरलाई यो नानी हो कि मलाई भोक लागेर पेट दुखेको हो कि भन्ने थाहा छैन उसलाई. उसले उसको पेटमा नै हान्ने गर्छ. त्यो कुहिएको सुन्तलाको बोक्रा खाइरहेको गर्भवती महिलाले चाहिँ त्यही फोहोरको थुप्रोमा एउटा बच्चा जन्माउँछ. उसलाई थाहा छैन उसले बच्चा जन्माएको. सोच्नुहोस् त हाम्रो जीवनमा हाम्रो आमाले हामीलाई बिर्सिदिनु भयो भने. तर ती बच्चाहरू हामी भाग्यमानी छौँ कि हाम्रो आमाले हामीलाई बिर्सिनु भएको छैन. हामी यस्तो समाज खडा गरौँ कसैको आमाले पनि कसैलाई नबिर्सोस्. यो कारणले चाहिँ नेपाली स्नेहकालाई यो समस्याले जन्माएको हो. कोही आफ्नै पिप खाइरहेको, अस्ति भर्खर हामीले उपचारको क्रममा लग्यौँ त्यो कुकुरको मासु खाइरहेकोमा. त्यो एरियामा हिँड्यौँ भने सबैले मुख थुनेर हिँड्नुहुन्छ अरे, तर त्यहाँ त्यो आमाले चाहिँ कुकुरको मासु खाइराख्नु भएको छ अरे, त्यो मरेको सिनो होइन. एउटा आमाले पिप खाइराख्नु भएको छ अरे, चितौँमै हामीले उपचार गराइरहेछौँ. यस्ता 15 बिरामीलाई हस्पिटलमै राखेका छौँ. यो एउटा त कथा मात्रै हो हामीले सुन्दा, तर वास्तविक जीवन जिउनु भएको व्यक्ति हाम्रै बिचमा अलि उतापट्टि हुनुहुन्छ. यो कथा
साँच्चीकै आमाले बिर्सिनुभएका बालबालिकाहरू यहाँ कोक्रोमा हुर्किरहेका छन्। यसको लागि चाहिँ हामीलाई यसरी सहयोग आउनु भनेको हामीलाई खडा गर्नु हो। नेपाली स्नेहकाखमा श्री नेहाले यो राम्रो काम गरे होइन, यो समाजले गरेको काम हो। यदि हजुरहरू हुनुहुन्न भने चाहिँ हामी यो काम गर्न सक्थेनौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। बर्थडे मनाउनदेखि लिएर आजको यो प्रोग्राम, यो पहिलो प्रोग्राम हो कि हामीले यति ठुलो रकमको चाहिँ होइन कामना गरेका छौँ। हाम्रो यहाँ आन्टी आइसिँदाखेरि तिमीहरूलाई म घर बनाउने पैसा उठाउँछु भन्सिँदाखेरि सबैतिर घरमा ठोक्कर खाइसकेको थियो, सकिँदैन रहेछ, गाह्रो रहेछ भनेर भन्सिएको थियो होइन। हामीले टेम्प्ररी भए पनि 7 वर्षलाई अथवा 8 वर्षलाई भए पनि उहाँहरूलाई चाहिँ न्यानो छत दिन्छौँ। 300 जना बस्ने टरो भन्छ, जुन कुकुरको त्यो सिनो खाइराख्नु भएको आमादेखि लिएर पिप खाइराख्नु आमादेखि लिएर ढुङ्गा हानिराख्नु भएको दाजुभाइ, त्यो खोलाको छेउमा त्यो ढल जाने बाटोमा त्यो के भन्छ त्यसलाई भीम पाइपमा सुत्नु भएको होइन दाईहरूदेखि लिएर आमा, आफ्नो सन्तान बिर्सिनु भएको आमा र त्यस्ता सन्तानहरूलाई चाहिँ आश्रय दिने घर बन्दैछ 300 जना बस्ने। यसको लागि हाम्रो नेपाली भाषी भुटानी समाज अमेरिकाका नन्दु दाई लगायत 251 जनालाई नै धन्यवाद भन्न चाहन्छु। मैले धेरै बोले होला तर यो समस्या भन्नु जरुरी थियो, किनभने यहाँ 4 लाख जस्तो जसरी पनि होइन सिद्धिरहेको हुन्छ महिनामा, 4 लाख हामीलाई जुटाउनलाई गाह्रो पर्छ। कहिले 2 लाख जुटाउँछौँ, कसैले बर्थडे मनाउनलाई दिनुभएको बाट पनि 1000 रुपियाँ झिकेर चाहिँ 85 हजार चाहिँ औषधि लाग्छ उहाँहरूलाई महिनाको, त्यसलाई बर्थडे मनाउनेबाट झिक्न पर्छ कि कोही आएर चाहिँ होइन प्रेमले दिनुहुन्छ कि ऋण लिनुपर्छ कि, त्यसरी चाहिँ हामीले गरिरहेछौँ। यसरी हातेमालो गरिदिनु भयो भने चाहिँ अवश्य हामीले नेपालभरि नै यस्ता बालबालिका बिर्सिने आमा र यसरी पिप खाइराख्ने, यसरी फोहोरमा खाना केलाइराख्नु हुने र त्यो अन्धकार रातमा कसैले उहाँलाई देख्ने त्यस्तो खालको वातावरणलाई हामी समाधान गर्छौँ। नेपाली स्नेहकाकले अघि हाम्रो रमेश सरले भन्छ जस्तै मलाई पनि लाग्छ, मलाई चुन्नु नै भएको होला भगवान्ले यो काम गर्नलाई।